अहिलेको बाल पुस्ता र युवा पुस्ता बाहिर खेल मैदानमा खेल खेल्नु भन्दा पनि घरमै बसेर कम्प्युटर लगायतका डिभाइसहरूमा आफ्नो समय व्यतीत गर्न चाहन्छ। ऊ त्यसमै खेलहरू खेल्न चाहन्छ अनि मनोरञ्जन गर्न पनि चाहन्छ। चलचित्र डमरूको डन्डीबियोका एक पात्र योगेन्द्रले बोलेको संवादले अहिले त्यो स्थितिसँग मिल्दोजुल्दो हुन गएको छ। चलचित्रमा उनले भनेका छन्, केही वर्षपछि त स्थिति यस्तो पनि आउला, कम्प्युटरमै मान्छेहरूले विश्वकप खेल्लान् भन्ने उनले बोलेको डायलग अहिलेको कोरोना स्थितिसँग मिल्दोजुल्दो रहेको छ। यद्यपि यो कति सम्भव छ या कति सम्भव छैन त्यो त भविष्यले नै देखाउला, तर स्पोर्ट जनराको यो डमरूको डन्डीबियोले त्यही कुरालाई उद्घोष गरेको छ। राष्ट्रिय खेलको रूपमा रहेको डन्डीबियो लुप हुँदै गइरहेको छ। सम्भवतः नयाँ पुस्ताले त्यसको बारेमा सुनेको पनि छैन र खेलेको पनि छैन, तर पुरानो पुस्ताले खास गरी गाउँघरमा जो बस्ने बालबालिकाहरू या युवाहरू खेतको काम गर्न जाँदाखेरि या गाईवस्तु चराउन जाँदाखेरि खेल्ने निकै लोकप्रिय खेल थियो डन्डीबियो। यसका आफ्नै नियम छन् र खास गरी चलचित्रमा डमरूले त्यही नियमलाई दर्शाउन खोजेको छ। उनले निकै समय लिएर खेलको नियमहरू सम्झाएका छन्। यद्यपि बाल्यकाल हुँदाखेरि म स्वयं पनि डन्डीबियो खेलेको छु, तर यसको राष्ट्रिय खेल हुँदाखेरि र एउटा प्रोफेसनली यो खेल खेल्दाखेरि यसको नियम पनि हुँदो रहेछ। यो चलचित्रले यस्ता कुराहरूको जानकारी पनि दिन्छ। पहाडतिरकै एक गाउँमा बाउ योगेन्द्र र छोरो डमरू छन्, तर कुनै कारणवश राष्ट्रिय खेलको रूपमा यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउनु पर्छ भन्ने कुरालाई एउटा अभियानको रूपमा लाँदाखेरि योगेन्द्रले त्यो कुरामा सफलता पाउन सकेका हुन्नन् र उनले चाहेका हुन्छन् कि अब आउँदो पुस्ताले पनि खास गरी आफ्ना सन्तानहरूले पनि यो डन्डीबियो नखेलुन्, यसको अभियानमा नलागुन्, यसको प्रचार प्रसार नगरुन् भन्ने उनले त्यो ध्यान राखेका हुन्छन्। तर दुर्भाग्यवश भइदिन्छ उनको छोरो डमरू मास्टर्स सकेर पनि त्यही खेललाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने अनि त्यसको प्रचार प्रसार गर्ने काममा लागेका हुन्छन्। यही द्वन्द्वलाई चलचित्रमा देखाइएको छ। तर यहाँनिर भन्नुपर्ने कुराहरू के छ भने चलचित्रमा एउटा मात्रै द्वन्द्व रहेको छैन, तीन चारवटा द्वन्द्वहरू यहाँ हामी केलाउन सक्छौँ। एकातिर एक हदसम्म एक समयसम्म बाउ छोराको पनि त्यहाँ द्वन्द्व हुन्छ, किन खेल्ने किन नखेल्ने भनेर। खेल्दाखेरि चाहिँ आफ्नो सचिव हुनुपर्ने मान्छे अहिले म गाउँको हेडमास्टर भएको छु भनेर बाउ छोरा बिच पनि निकै बेरसम्म द्वन्द्व हुन्छ। त्यस्तै अर्को द्वन्द्व देखाइएको छ चलचित्रको सुरुदेखि अन्तिमसम्म, जब डन्डीबियो खेलको प्रोग्रेस अगाडि बढ्दै जान्छ र उनीहरूले प्रदेश स्तरीय खेल खेल्दासम्म पनि चलचित्रमा अशान्त शर्मा योगेन्द्रले आफ्नो जवानी कालमा राम्रो पेसा लाग्नुपर्नेमा राम्रो काम गर्नुपर्नेमा उसकै पछि लागेर डन्डीबियो समातियो र अहिले आएर यहाँ गाउँमा चिया पसल गरेर बस्नु परेको छ भन्ने एक खालको तुस बाँकी रहेको हुन्छ। र आफ्नै छोरीलाई त्यो टिममा राखेर अन्तिमसम्म खेलाउँदाखेरि पनि आफ्नो टिमले हारोस् भन्ने चाहन्छन्। र अर्कोतिर प्रदेश स्तरीय खेलकुद हुँदाखेरि अङ्कित खड्काको टिमले डमरूको टिमसँग एक खालको क्ल्यास गर्छ, एक खालको रिसराग गर्छ। अर्को कुरा, सरकारले केही समय पहिले मात्रै डन्डीबियोलाई नेपालको राष्ट्रिय खेलबाट हटाएर भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको थियो। र अर्कोतिर डमरू र मेनुका प्रधानको जुन मायामा एक खालको टकराव आउँछ, मिसअन्डरस्ट्यान्डिङ आउँछ, एकले अर्कालाई सहयोग नगरेको भन्ने दोषारोपणहरू हुन्छ, त्यसले गर्दाखेरि हामीले यहाँ तिनवटा चारवटा कन्फ्लिक्टहरू देखेका छौँ। तर यो चलचित्रको दुर्भाग्य भनेको के रहेको छ भने यी चारैवटा प्रब्लम्सहरूलाई कन्फ्लिक्टहरूलाई राइटर्सले राम्रोसँग लेखेका छैनन्। यद्यपि लामो समयसम्म बिबिसीमा काम गरेको अनुभव र टलकजङ भर्सेस चुल्के अनि पशुपति प्रसाद जस्तो इमोसनल सिनेमा लेखेका छन् र राम्रो छाप छोडेका छन् दर्शकहरूमा, तर चलचित्र डमरूको डन्डीबियोको लेखाइको हकमा भने यी चारैवटा कन्फ्लिक्टहरूलाई प्रब्लम्सहरूलाई उनले अलिक स्ट्रङली देखाउन सकेका छैनन्। त्यसले गर्दाखेरि जब चलचित्रको प्रब्लम या स्टोरीको प्रब्लमहरू अलिक स्ट्रङ भएर आउँदैन र त्यसमा खेल्नको लागि प्रोटागोनिस्टहरूलाई त्यति स्पेस हुँदैन, त्यसले गर्दाखेरि चलचित्र स्लो बगेको जस्तो लाग्छ। र कुनै पनि पात्रहरूसँग, यद्यपि खगेन्द्र लामिछानेको क्यारेक्टर अनि त्यसै गरेर अनुप बरालको क्यारेक्टरलाई छोडेर अरू क्यारेक्टरहरूसँग त्यस्तो स्ट्रङ मोटिभ छैन कि यो पात्रलाई म डाउन गर्छु या यो पात्रलाई म अगाडि बढाउँछु भन्ने खालको एउटा स्ट्रङ मोटिभेसन छैन। त्यसले गर्दाखेरि पनि हामीले कसलाई प्रब्लम मान्ने, कोसँग भिडन्त गर्ने भन्ने कुरा
क्लियर नभइसकेपछि स्क्रिप्ट कमजोर जस्तो लाग्छ र त्यसमा निर्देशकले धेरै काम गर्न सक्ने सिचुएसन्सहरू छैन, स्थितिहरू छैन। त्यसकारणले अब हामीले खगेन्द्र लामिछानेलाई यसरी स्क्रिप्ट लेख्नुपर्छ भनेर सिकाउनु त होइन, तर जति हामीले एउटा पोलिटिकल ड्रामा थ्रिलर सस्पेन्स खालको टलकजङ भर्सेस टुल्के पनि हेऱ्यौँ, त्यस्तै गरेर पशुपति प्रसाद जस्तो इमोसनल सिनेमा पनि हेऱ्यौँ, त्यसले गर्दाखेरि जुन आशा उनीप्रति हाम्रो लागेको छ कि अझ राम्रो सिनेमाहरू उनी लेखुन् र पछिल्लो समयमा त उनले पानी फोटो नामक चलचित्रबाट निर्देशनमा डेब्युट पनि गर्दैछन्, त्यसले गर्दाखेरि उनको लेखाएको चलचित्र उनको निर्देशनको चलचित्रहरू चाहिँ र उनको प्रोडक्सन हाउसबाट बनेका चलचित्रहरू अझ राम्रा हुन् भन्ने हामी दर्शकहरूको अपेक्षा रहेको छ। तर चलचित्र डमरुको डन्डी बियोमा त्यस्तो खालको हामीले पाएनौँ र ती गेमहरूलाई पनि हामीले कुनै विद्यालयको या कलेजको टुर्नामेन्टको एउटा डकुमेन्ट्री जस्तो पनि देख्न थाल्छ, खास गरी त्यो सिकाउने कुरामा डन्डी बियोको रुल्सहरू सिकाउने कुरामा र टुर्नामेन्ट हुँदाखेरि ती सबै सर्ट्सहरू एकदम फितलो जस्तो लाग्छ। केही गरी केही केही ठाउँमा राम्रो सर्टहरू पनि लिएको छ, डन्डी बियोको बियो चाहिँ उफ्रिँदै गएको अनि स्लो मोसनमा, तर धेरै जस्तो ठाउँमा एउटा स्पोर्ट जनराको चलचित्रलाई जुन खालको एउटा फास्ट मुभमेन्टको छायाङ्कन चाहिनुपर्ने हो त्यो हामीले मिसिङ गरेका छौँ। चलचित्रमा एकै कथावस्तु नभएर फरक फरक दिशामा जाँदाखेरि पनि दर्शकलाई अलमल भए जस्तो हुन्छ र चलचित्रको कुनै पनि कथा जो कुन टिमले जित्छ भन्ने बाहेक अरू कुराहरू उत्कर्षमा नपुग्दाखेरि नै चलचित्र अलिक फितलो जस्तो बन्न पुग्यो र त्यसले त्यति हामीलाई मनोरञ्जन दिन सकेन। त्यस्तै अशान्त शर्माले अन्तिममा बोल्दाखेरि ठिकै छ, यो राष्ट्रिय स्तरको खेलमा त मैले हराउन सकिनँ तर अन्तर्राष्ट्रिय स्तरको खेलमा पनि तिमीहरूसँग बदला लिने मेरो धोको अझै बाँकी छ भनेर भन्दाखेरि यो चलचित्रको सिक्वेल पनि बन्छ कि भन्ने त्यसले स्पेस दिएको छ। तर दुर्भाग्यवश हामीसँग चलचित्रका निर्देशक छेतेन गुरुङ हुनुहुन्न, यदि यो चलचित्रको सिक्वेल बन्ने भएमा खगेन्द्र लामिछानेले निर्देशन गर्नेछन्, तर केही कुरामा ध्यान पुर्याउनु पर्ने भने जरुरी देखिन्छ। केही समय पहिले ग्रामीण समाजमा अति नै लोकप्रिय रहेको यो खेललाई यसरी प्रसार प्रसार गर्नु अनि खेलको नियमहरू सम्झाउनु र त्यसलाई पनि एउटा स्पोर्ट जनराको सिनेमाबाट दर्शकलाई बुझाउनु अत्यन्त राम्रो प्रयास पनि हो, सराहनीय काम पनि हो, तर चलचित्रको सर्टेन एलिमेन्ट्सहरू पुरा गर्नको लागि त्यसले कथाको संरचना कथाको स्टाइललाई र भन्ने शैलीलाई एडाप्टेसन गर्न सकेन भने चलचित्र अलि कमजोर पनि बन्न जान्छ। चलचित्रको सबैभन्दा राम्रो पक्ष भनेको चलचित्रको पार्श्व सङ्गीत रहेको छ, ब्याकग्राउन्ड स्कोरहरू स्पोर्ट जनराको चलचित्रसँग म्याच खाने खालको छ, अनि त्यस्तै गरेर हरि हुमा गाईको सिनेमाटोग्राफी पनि अत्यन्त उब्दा रहेको छ, एलिस कार्कीको ब्याकग्राउन्ड स्कोर अनि त्यस्तै निमेश श्रेष्ठको सम्पादन पनि उत्कृष्ट रहेको छ। हवस् त आजका लागि डमरुको डन्डी बियोको समीक्षा यति नै, फेरि हामी अर्को समीक्षा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, नमस्ते।